नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नीलाम्बर आचार्य। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, पूर्व राजदूत, संविधान मस्यौदाकार, एउटा नेपाली समाजको लामो अनुभव प्राप्त वरिष्ठ राजनीतिक अगुवा। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नीलाम्बर आचार्य 47 सालको संविधान निर्माण गर्ने क्रममा एउटा मस्यौदाकारको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभयो। मन्त्रीको जिम्मेवारी सम्हाल्नुभयो। तत्पश्चात क्रमशः नेपालको राजनीतिमा उहाँको अलिकति विगत जोड्दा तत्कालीन सोभियत सङ्घ, उहाँ एउटा पत्रकार हुने हिसाबले पत्रकारिता पढ्ने उद्देश्यसहित सोभियत सङ्घ जानुभयो र उहाँ एउटा बोल्सेविकको रूपमा स्वदेश फर्कनुभयो। तर विक्रमसम्म 2048 सालमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको सदस्यता परित्याग गर्नुभयो। तत्पश्चात स्वतन्त्र राजनीतिक व्यक्तिको रूपमा उहाँले निरन्तर भूमिका निर्वाह गरिरहनु भएको छ। यस अन्तर्गत श्रीलङ्काको उहाँ राजदूत हुनुभयो। मन्त्री त त्यसअघि नै हुनुभएको थियो नै। अनि क्रमशः केही समय अघि भारतीय राजदूत उहाँ हुँदाहुँदै भारतका लागि नेपाली राजदूत उहाँ फिर्ता बोलाइने भयो शेरबहादुर देउवाको नेतृत्वको सरकारले। उहाँको त्यो लामो अनुभव र वर्तमानको राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विविध विषयहरूलाई म आम दर्शकका सामुन्ने पेश गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद छ। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने तपाईको यो विहङ्गम जुन अनुभव छ, एउटा अलि स्वतन्त्र खालको त्यो व्यक्तित्व पनि छ। म त्यो आम दर्शकका लागि यसकारण यो खजानाको विषय बन्न सक्छ। नेपाली समाज असाध्य क्षणिक स्वार्थमा लपेटिएको छ। मानिसलाई विश्वासको पनि सङ्कटको स्थिति। तपाईको प्रारम्भ म कहाँबाट अलिकति अनुभव सुन्न चाहेँ भने भारतको लागि नेपाली राजदूतको तपाईँले जिम्मेवारी सम्हाल्नुभयो। त्यही बेला एउटा नेपाल र भारतबीच अलि समस्याको रूपमा रहेको कालापानी लिपुलेक लिम्पियाधुराको विषय उठ्यो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले कालापानी हुँदै मान सरोवर जाने मार्गको उद्घाटन गरिदिनु भयो। हाम्रो देशको सन्दर्भको कुरा गर्दा नेपालमा कूटनीतिज्ञहरू बडा चलखेल गर्छन्, कतिपय सवालमा निर्णायक हैसियत पनि राख्छन् भनेर नेपाली समाजमा यो चर्चा, बहस, छलफलको विषय बन्ने गर्छ। तपाईँ जब भारतमा राजदूत हुनुहुन्थ्यो, तपाईलाई केही सूचना प्राप्त थियो या नेपाल सरकार त्यसको बारेमा केही जानकार थियो भन्ने अर्थमा बुझौँ कि त्यो हामी नेपाली समाज अन्धकारकै स्थितिमा थियो, जान्दैन थियो, नेपाल सरकारलाई त्यो सूचना थिएन र दिल्ली स्थित नेपाली दूतावासलाई पनि जानकारी थिएन, के स्थिति थियो? म यहीँबाट सुरु गर्न चाहेँ। कालापानीमा भारतीय उपस्थिति छ, सैनिक उपस्थिति नै छ र धेरै लामो समयदेखि उपस्थिति छ। र कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो भूभाग हो भन्ने कुरा हामीलाई जानकारी रहेकै हो र त्यो हाम्रो हो, हामीले कुराकानीबाट त्यसलाई फिर्ता पाउनुपर्छ भन्ने कुरा रहिआएकै थियो। यसै बिचमा सडक निर्माण भयो। निर्माण कार्यलाई कोभिडको बेला त्यहाँको रक्षा मन्त्रीजीले उद्घाटन गर्नुभयो। त्यो पनि सार्वजनिक रूपमा आयो, चर्को रूपमा आयो। दूतावासलाई चाहिँ जानकारी थिएन? नेपाली उद्घाटन हुनुभन्दा पहिले जानकारी थिएन। उद्घाटन भइसकेपछि जब त्यो चाहिने उसमा सामाजिक सञ्जालमा र समाचारमा आयो, तत्पश्चात चाहिने जानकारी भयो र त्यसमा हाम्रो आपत्ति रह्यो। किन भन्दाखेरि त्यो त हाम्रो भूभाग हो, तपाईँहरूले चाहिने उद्घाटन गर्नुभयो, त्यो भएन, कुराकानी गरेर यसलाई चाहिने समाधान गरौँ भन्ने चाहिने कुरा रह्यो हाम्रो।
र अगाडि बढ्दै जाँदा फेरि नक्साको कुरा आयो। तपाईँले सहज एक्सेस साउथ ब्लकमा पाउनु पनि भएन, सम्पर्क गर्न प्रयास गर्नुभयो, त्यति सहज ढङ्गले त्यहाँका अधिकारीहरू उपलब्ध भएनन् भन्ने सुनिन्थ्यो हो। यसमा आंशिक सत्यता छ, पूर्ण सत्यता छैन। किन भन्दाखेरि सहसचिवसम्मको स्तरमा सहज रूपमा तिनीहरूसँग भेटघाट सम्पर्क हुन्थ्यो र वास्तवमा सबै निर्णय र सबै काम इत्यादि सुरुवाती गर्ने त सहसचिव नै हुन्थ्या। तसर्थ साउथ ब्लकमा सम्पर्क नै भएन, पहुँच नै भएन भन्ने स्थिति होइन। सहसचिव स्तरमा जुन बेला जस बेला जुन रूपमा चाह्यो त्यस बेला उहाँहरू अभाइलेबल हुनुहुन्थ्यो, उहाँहरूसँग हुन्थ्यो। तर त्योभन्दा माथि सचिवसँग पनि चाहिने यदा कदा सजिलै हुन्थ्यो भेटघाट, सहसचिव जतिको हुँदैन थियो। तर मन्त्रीसँग मैले आंशिक सत्यता किन भनेको भन्दाखेरि मन्त्रीसँग पनि मैले समयमा मेरो भेट गर्न चाहँदाखेरि त्यो प्राप्त भइराखेको एस जयशङ्कर परराष्ट्र मन्त्री भएकै बेला हो। सुषमा स्वराज हुँदाखेरि सुषमा स्वराजसँग पनि मेरो भेट भएको छ, जयशङ्करसँग पनि भेट भएको छ। तर मैले चाहेको बेला त्यो चाहिने भेटघाट सम्भव भएन, कुरा त्यति मात्रै हो। तपाईँ जस्तो एउटा परिपक्व राजनीतिक अगुवा भने मैले, किनभने तपाईँको अलिक बृहत खालको एउटा व्यक्तित्व पनि छ, मलाई गौरव लागिरहेछ तपाईँसँग कुरा गर्दा। हाम्रो क्षेत्रमा भारतीय सुरक्षा फौजको उपस्थिति छ, त्यति मात्रै रहेन, उसले सडक निर्माण गर्यो र रक्षा मन्त्री स्वयं उद्घाटन गरिदिए, भारतीय रक्षा मन्त्री राजनाथ सिंहले। तत्पश्चात तपाईँ कस्तो अप्ठ्यारो अवस्थाबाट गुज्रनुभयो र नेपालको अब प्रधानमन्त्री अनि हाम्रो परराष्ट्र मन्त्रालयको प्रतिक्रिया र तपाईँलाई परेको अप्ठ्यारो अलिकति सुनौ त। त्यस्तो अवस्थामा के रह्यो भन्नुहुन्छ भने त्यसमा म त्यति साह्रै असजिलो अनुभव गरिनँ। मेरो उमेरले, मेरो अनुभवले, मेरो पृष्ठभूमिले मैले चाहिने प्रष्टसँग कुराकानी राख्ने चाहिने प्रयास गरेँ। त्यसैले मलाई त्यो अप्ठ्यारो भएन। हेर्नुहोस्, त्यो भूभाग चाहिने कसको भन्ने कुरा सुगौली सन्धिले निर्धारित गरेकै छ। सुगौली सन्धि अनुसार चाहिने महाकालीदेखि पश्चिमतिरको तपाईँहरूको हो, तत्पश्चात महाकालीदेखि यता त हाम्रो हो। र अब यसमा केही विवाद छ भने त्यस बेला महाकालीको मुहान कहाँ थियो त्यस बेलाका नक्सा हेरौँ, थाहा भइहाल्छ। उद्गम स्थलको सवाल होइन, कहाँबाट सुरु हुन्छ भन्ने कुरा। तसर्थ चाहिने यो कुरालाई हामीले कुराकानीबाट सल्झाउनु पर्छ, यो त हाम्रो लाग्छ भन्ने चाहिने कुरालाई मैले सबै तहमा, सम्पूर्ण तहमा जहाँ जहाँ भेट भयो यो कुरालाई मैले प्रष्टसँग राखेँ। यो राख्नमा मलाई किन सजिलो हो भन्नुहुन्छ, मेरो उमेरको कारणले पनि सजिलो भयो, मेरो पृष्ठभूमिको कारणले पनि सजिलो भयो, मेरो भारतप्रति मैत्री भावले पनि सजिलो। हामी मित्र हौँ, त्यस कारण हामीलाई भिजेको कुरा, हामीलाई मन नपरेको कुरा मित्रहरूसँग खुलस्त नभन्ने हो भने त मित्रता भएन नि। मित्रसँग खुलस्त तपाईँले राख्नु। उनीहरूको प्रतिक्रिया चाहिँ के थियो, खास गरी दिल्लीको साउथ ब्लकको? उनीहरूको प्रतिक्रिया यस विषयमा उनीहरू कुराकानी गर्न नचाहने हो। यस विषयमा कुराकानी गर्न नचाहने हो। हाम्रो जोड चाहिने के भनेपछि कुराकानीद्वारा समाधान गरौँ। मित्रहरूका बिचमा समस्याहरू हुन्छन्, समस्याहरू अमित्रहरूका बिचमा हुन्छन्, अर्कै किसिमले समाधान हुन्छन्। मित्रहरूका बिचमा चाहिने धेरै व्यापक सम्बन्ध भएमा यहाँ चाहिने समस्या हुनसक्छ, वहाँ समस्या हुनसक्छ। मित्रवत रूपमा कुराकानीद्वारा समाधान गर्नुपर्छ। धेरै लामो समयसम्म गर्ने हो भने बल्झिँदै जान्छ, झन् जटिलता उत्पन्न हुन्छ भन्ने मैले सार्वजनिक रूपमा पनि त्यही भनेको जटिलता उत्पन्न हुन्छ भन्ने भयो। तर उहाँहरूले चाहिने के भन्दाखेरि यसलाई सम्बोधन नगरेर कता कता चाहिने के भनेपछि भनिदिनु हो नि हाम्रो त्यहाँको चाहिने प्रधान सेनापतिले उसको उक्साहटमा, कसैको उक्साहटमा अर्को देशको नाम लिदिनु हो कि त्यसकारण विषयमा प्रवेश गर्न नचाहेर त्यसलाई छलेको स्थिति आयो। अनि यो भएन, विषयमा प्रवेश गरौँ। अनि यो पहिलेदेखिकै हो, अहिले आएको होइन। अहिले तपाईँहरूले गर्दा उद्घाटन गर्नुभयो, नक्सा निकाल्नुभयो, त्यसले गर्दाखेरि अझ चर्केर आयो।
त्यति मात्रै हो। समस्या पहिलेदेखिकै हो, समाधान गर्नुपर्ने थियो, यसै छोड्न हुँदैन भनिरहिराख्यो। तर उहाँहरूले कुराकानी गर्दैन भन्ने त भन्नु भएन। तर अनुकूल स्थिति होला, बनाउनु पर्यो। अनुकूल स्थिति बनाउनमा तपाईँहरूले भूमिका खेल्नु पर्यो भन्ने किसिमका कुराकानी। र पछि चाहिँ नि कोभिडको समय भयो, कोभिड पछि गरौँला भन्ने आलटालकै कुरा भयो। अहिलेसम्म चाहिँ नि यस विषयमा खासै प्रवेश गरेको छैन, राम्ररी कुराकानी भएको छैन। तर भेटघाटमा चाहिँ नि अनौपचारिक प्रकृतिका भेटघाटहरूमा औपचारिकमा पनि यी कुराहरू उठ्छन्, औपचारिकमा पनि उठेको छ। तर उनीहरू त्यो कुरा गर्न धेरै चाहँदैनन्, इच्छुक छैनन्। यी कुराकानी गर्नलाई उनीहरू के भन्छ भन्दाखेरि परराष्ट्र सचिव स्तरमा यो विषयमा कुराकानी गर्ने भन्ने त निर्णय छ नि। जस्तो संयुक्त आयोग भन्छ, संयुक्त आयोगको बैठक चाहिँ नि नियमित रूपमा हरेक वर्ष हुन्छ अनि 2 वर्षमा चाहिँ भइराखेको छ। त्यो चाहिँ मन्त्री स्तरीय हो। मै हुँदाखेरि चाहिँ पनि के भन्दाखेरि जयशङ्करजी यहाँ आउनुभयो, त्यो आयोगको बैठक बस्यो। तत्पश्चात चाहिँ प्रदीप ग्वालीजी चाहिँ भारत जानुभयो, त्यो आयोगको बैठक बस्यो। त्यो आयोगले पनि के भन्दाखेरि अङ्ग्रेजीमा आउटस्ट्यान्डिङ इस्यु, आउटस्ट्यान्डिङ इस्युबारे यसरी गर्ने भनेको त्यही कालापानी सुस्ता सम्बन्धी कुरा हो। त्यसलाई आउटस्ट्यान्डिङ इस्यु भनेको छ। किन भन्दाखेरि अरू करिब 97% जतिको चाहिँ मोटामोटी चाहिँ समझदारी भएको छ। अनि बाँकी रहेकोलाई चाहिँ अब परराष्ट्र सचिव स्तरबाट कुराकानी गरेर जो चाहिँ वर्किङ ग्रुपले चाहिँ तयार पारेछ उसको पनि सहयोग लिएर समाधान गर्ने भनिरहेको छ। तर त्यो परराष्ट्र सचिव स्तरको चाहिँ बैठक कहिले बसेन। तपाईँको एउटा अनुभव, एउटा कूटनीतिक कर्म गरिसकेको व्यक्तिको नाताले यसलाई अब कसरी सुल्झाउनु पर्छ भन्ने सल्लाह दिनुहुन्छ? मेरो आफ्नो मैले उहाँहरूलाई पनि भनेको छु, सबै तहमा मन्त्रीदेखि लिएर अहिले पनि भनेको छु, के छ तपाईँहरूका भनाइ के छ तपाईँहरू राख्नुहोस्, अनि हाम्रा भनाइ हामी राख्छौँ, प्रमाणहरू राख्छौँ। अनि र के छ भन्ने भन्दा होइन त्यो बारेमा कसरी समाधान गर्ने भन्ने कुरा त त्यो हाम्रो जमिन हो, हामीलाई फिर्ता दिनुहोस्, तपाईँहरू त्यहाँबाट छोडिदिनुहोस् भन्ने हाम्रो भनाइ रह्यो। तपाईँहरूको भनाइ के छ? अनि त्यस बिचबाट कुनै चाहिँ विकल्पहरू, यो विकल्प ऊ विकल्प, विभिन्न विकल्पहरू निस्कन सक्छन्, त्यसबारेमा सोच्न सकिन्छ। आखिर तपाईँहरू त्यहाँ रहिराख्न चाहनुभएको हो हाम्रो उसमा, अथवा त्यो आफ्नै भन्ने ठान्नुहुन्छ भने के कति कारणले ठान्नुहुन्छ, यी सबै कुराकानी गरौँ र विकल्प सिधै समाधान निस्किन नहुने विकल्प के हुन्छन् विकल्पबारे सोचौँ। हामी मित्र हौँ र एउटा तर्कसङ्गत व्यावहारिक उपयुक्त र सबैलाई चाहिने विन विन हुने, सबैको चाहिँ हित हुने किसिमले एउटा उपाय हामी निकाल्न सक्छौँ। कुराकानी नगर्ने, खुलस्त नहुने भन्ने हो भने त यो समस्या चाहिँ त रहिराख्छ, झन् बल्झिन्छ, कटुता उत्पन्न हुन्छ। यसले अन्य क्षेत्रलाई पनि नकारात्मक असर पार्न सक्छ, त्यो त राम्रो भएन। यो समस्यालाई त यही समस्यामा मात्रै सीमित गरेर अन्य सम्बन्धहरूलाई यसले नकारात्मक असर नपारोस्, यसलाई पनि जटिलतातिर नलगेर समयमा नै यसलाई समाधान गरौँ भन्ने प्रयास गर्नुपर्छ भन्ने रहेको हो। यो कुरालाई उहाँहरूले नकार्नुहुन्न। अनि तर व्यवहारमा चाहिँ नि कुराकानी अगाडि बढिरहेको छैन। तर कमसे कम संवाद प्रारम्भ यस सवालमा हुनु पर्यो, होइन? हुनु पर्यो। अब म तपाईँको ध्यान नि, तपाईँको स्वतन्त्र एउटा राजनीतिक छवि पनि छ, त्यो व्यक्तित्व, त्यो पुँजी पनि हो मुलुकका लागि। त्यस्ता व्यक्तिहरू रहनुपर्छ र आवश्यक पर्दा त्यो व्यक्तित्वलाई मुलुकले प्रयोग पनि गर्नुपर्छ भन्ने दृष्टिकोण पनि हो। नेपालको सन्दर्भमा जो कूटनीतिज्ञहरू जुन ढङ्गले चलखेल गर्छन् भन्ने कुरा बारम्बार सुनिन्छ, देखिन्छ, छलफल र बहसको विषय बन्ने गर्छ। निर्वाध ढङ्गले यहाँ कार्यरत शक्तिशाली देशका राजदूतहरू देश दौडामा जान्छन्, आर्थिक सहयोग गर्छन्, प्रलोभन दिन्छन्, धाप मार्छन्। यावत दृश्य नेपालको हकमा लागू हुन्छ। तपाईले विदेशमा, तपाईँ श्रीलङ्काको पनि राजदूत हुनुभयो, भारतको भर्खर भारतबाट फर्कनु भएको छ राजदूतबाट।
देउबा नेतृत्वको सरकारले तपाईँलाई फिर्ता बोलायो, तपाईँ आउनुभयो। देउबाले एक सन्दर्भमा भने उहाँ चाहिँ राम्रो व्यक्ति हो, उहाँ राम्रो हुनुहुन्थ्यो भने किन फिर्ता बोलाउनु भयो त्यो थाहा छैन, तर राम्रो व्यक्ति निलाम्बर आचार्य, राम्रो काम गर्नुभयो पनि उहाँले भन्नुभयो। तपाईँको अनुभव दिल्लीमा रहँदा निर्वाध ढङ्गले यस रूपमा जसरी नेपालमा कूटनीतिज्ञहरू भूमिका निभाइरहेका छन् त्यसरी सम्भव छ? नेपालमा जे जसरी कूटनीतिज्ञहरूले पहुँच पाउँछन्, जे जस्तो चाहिने व्यवहार गर्छन्, त्यो अन्यत्र कुनै पनि देशमा सम्भव छैन। कुनै देशमा पनि सम्भव छ। त्यो चाहिने सामान्य कूटनीतिक चाहिने मर्यादा र आचरणभन्दा बाहिरको कुरा भएको यहाँ देखा पर्दछ। त्यो मूलत के कमजोरी, के को कारण हो त्यो हामीमाथि यसो हुनुको पछाडि? मूल त हाम्रो यसलाई राजनीतिज्ञहरूकै कमी कमजोरी भन्नु पर्यो। हाम्रो व्यवस्था र आचरणबाट पहिलेबाटै हामीले छुट दिँदै गयौँ र यसमा के पर्यो भन्दाखेरि उसले भेटिहाल्ने, मैले नदिँदाखेरि त म त अर्गेलो पर्ने भनेर अर्कोले पनि भेट्ने भयो। त्यसकारण यसमा सबै प्रमुख पार्टी र अन्य पार्टी का नेताहरू बसेर यो किसिमको हामीले आचरण गर्नुपर्छ भनेर सामूहिक दृष्टिकोण अपनाएर त्यसलाई अभ्यास गर्नुपर्छ। एउटाले मात्रै चाहिँ यसलाई तोड्न सक्ने स्थिति हुँदैन, किनभने अर्कोले गरिराख्दाखेरि त्यो देशबाट त चाहिने नगर्ने मान्छे त चाहिने त्यो हामीप्रति अमैत्री छ भन्ने भाव हुने भयो। त्यसकारण हामीले कूटनीतिज्ञहरूसँग विदेशीसँग सम्बन्ध राख्दाखेरि राष्ट्रिय प्रतिष्ठा मर्यादालाई कसरी कायम गरेर राख्न सक्छौँ भन्ने कुरामा मुलुकका राजनीतिक पार्टीका प्रमुख व्यक्तित्वहरू चाहिँ सहमत हुनु पर्यो, त्यो अनुसार आचरण गर्नु पर्यो र आफू मुनिका कार्यकर्तालाई पनि त्यो बताउनु पर्यो, दिनु पर्यो। अनि मैले अघि तपाईँलाई भनिसकेँ कि सहसचिवसँग पहुँच चाहिने सहज थियो, त्योभन्दा माथि अप्ठ्यारो थियो। त्यो मात्रै होइन, अन्य मन्त्रीहरूसँग पनि त्यहाँ कुनै पनि मन्त्रीसँग तपाईँले भेट्न चाहनुभयो भने सिधै भेट्न सक्नुहुन्न। परराष्ट्र मन्त्रालय त्यहाँ छ, बाह्य मामिला मन्त्रालय भन्छ, मन्त्रालयको ग्रिन सिग्नल, हरियो बत्ती, उसको अनुमति म तपाईँलाई अर्कै बदलिन्छु कृपया कृपया के भने म आउँदैखेरि विदाई भेट गर्ने क्रममा सोनिया गान्धीलाई भेटेँ, राहुल गान्धीलाई भेटेँ, बेला बेलै भेटेँ। त्यहाँ त भेट भइहाल्यो। केजरीवाल त चिफ मिनिस्टर पनि छन्, बेग्लै पार्टीका अध्यक्ष छन्, त्यो बेग्लै कुरा हो। चिफ मिनिस्टर उनलाई मैले भेट्न चाहेँ, परराष्ट्र मन्त्रालयले चाहिने यसलाई सहज बनाइदिएन, भेट भएन, नो भन्यो। मतलब सहज बनाएन होइन, उनलाई चाहिने अनुमति दिएन होला। म भेट्न चाहन्छु भने तपाईँलाई म अर्को उदाहरण दिन्छु। कृपया। अर्को उदाहरण के दिन्छु भन्दा त्यही मन्त्रालयको एकजना मन्त्री, राज्य मन्त्रीसँग मेरो भेटघाट हुने चाहिने प्वाइन्ट मिल्यो, तर चाहिँ त्यही मन्त्रालयले त्यसलाई चाहिने अनुमति दिएन। राज्य मन्त्री भेट गर्न इच्छुक छन्, राजदूत भेट गर्न इच्छुक छन्, समय मिलाइसकेका छन्, तर परराष्ट्र मन्त्रालयको औपचारिक च्यानल बिना अनि कसरी यो सम्भव हुन्छ? औपचारिक च्यानल र औपचारिक रूपमा आउनुपर्ने हुन जान्छ, त्यसकारण भेट हुन सकेन। यी चाहिने अनुभव रहेका बडा महत्त्वपूर्ण एउटा नेपाली समाजका लागि यो सन्देशमूलक पनि हुनेछ। खास गरी राजनीतिक नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने कुरा, मुलुक कसरी सञ्चालन गरिनुपर्छ, त्यो बुझ्न मनन योग्य कुरा पनि छ। अब म यहाँसँग नि तपाईँ एउटा लेफ्ट मुभमेन्टमा त्यो तहमा पुगेको व्यक्ति हो कि पत्रकार हुने प्रयोजन हेतु तपाईँ स्वदेश सङ्घमा जानुभयो। स्वदेश फर्कँदा एउटा अलग्गै क्रान्तिकारी छवि निर्माण गरेर तपाईँ फर्कनुभयो, कम्युनिस्ट राजनीतिमा क्रियाशील लामो समय रहनुभयो। 48 सालमा तपाईँले कम्युनिस्ट पार्टी परित्याग किन गर्नुभयो? पहिलो कुरा त मैले कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट चाहिने विचारधारा, कम्युनिस्ट राजनीति नै परित्याग गरेको हो। विचारै कम्युनिस्ट विचारधारा, दर्शन होइन। दर्शन त बेग्लै पक्ष हो, दर्शनका चाहिँ एकै राम्रा हुन्छन्, केही राम्रा हुन्छन्। र त्यसकारण यो कम्युनिस्ट पार्टी, यो नेतासँग विवाद, उनीहरूसँग कुरा नमिलेर
भन्ने कुरा त्यहाँ रहेन। एउटा विचार उपरै तपाईँको बेमती रह्यो। बेमती रह्यो। किन बेमती रह्यो भन्नुहुन्छ भने कम्युनिस्टलाई दर्शनको रूपमा मात्रै हेर्ने हो भने फिलोसफी दर्शन हेरौँला, तर राजनीतिक रूपमा हेर्ने हो भने त राजनीति त चाहिने भनेको 5, 10, 15, 20 वर्षभित्रमा चाहिने प्राप्त हुने कुरालाई राजनीतिभित्र हेर्ने हो। अनि त्यसकारण राजनीतिक पार्टी र राजनीतिक कार्यक्रम राजनीतिक व्यवस्थाको रूपमा त्यो चाहिने अब सम्भव रहेन भन्ने निष्कर्षमा म पुगेँ। एक। दोस्रो कुरा, मैले कम्युनिस्ट पार्टीमा अथवा शिक्षा दिँदाखेरि, आफैले पढाउँदाखेरि अनि प्रशिक्षण दिँदाखेरि गरिब देशमा पनि, सामन्ती अर्धसामन्ती देशमा पनि समाजवादी क्रान्ति अथवा जनवादी क्रान्ति सम्भव छ, समाजवादतिर जान सकिन्छ। किनभने विश्व समाजवादी व्यवस्था छ, त्यसलाई त्यो विश्व समाजवादी व्यवस्थाले ती देश समाजवादी देशहरूले मद्दत गर्छन् र साम्राज्यवादको हस्तक्षेपबाट उसको चाहिने थिचोमिचोबाट जोगाउँछन् र विकासको निम्ति चाहिने एउटा पूर्वाधार निर्माण गर्न मद्दत गर्दछन्। त्यसकारण पुँजीवादी चरण पार नगरेर पनि समाजवादमा प्रवेश गर्न सकिन्छ, किनभनेपछि समाजवादी देशहरू छन्, मद्दत गर्दछन् भन्ने चाहिने मैले चाहिने आफैले शिक्षा दिँदै आएको थिएँ, भन्दै आएको थिएँ। जब त्यो गर्ल्याम गुर्लुममा ढल्यो भन्दाखेरि दुई किसिमको भयो। एक त चाहिने के भनी भन्दाखेरि ती देश जहाँ पुँजीवादको विकास भएको छैन, ती देशलाई मद्दत गर्ने समाजवादी देश रहेन, एउटा त्यो। अर्को, ती व्यवस्था किन ढले भन्दाखेरि त्यहाँ मानिसहरूले स्वतन्त्रता पाएनन्, मानव अधिकार रहेन, प्रजातान्त्रिक पद्धति रहेन, निर्वाचनमा प्रतिस्पर्धा रहेन। त्यसकारण त्यो व्यवस्थामा पनि त्रुटि रहेको रहेछ, धानिएन भन्ने देखियो त्यो सिस्टम। एक। अर्को, के कानुनी राज्य संविधान अन्तर्गत भन्ने हो, तर के कम्युनिस्ट पार्टी संविधानभन्दा पनि माथि रहने, कम्युनिस्ट पार्टीले चाहिने देश सञ्चालन गर्ने हो सरकारले भन्दा पनि, होइन। अनि त्यो व्यवस्था ठिक भएन भन्ने देखियो। त्यसकारण राजनीतिक व्यवस्थाको रूपमा कम्युनिस्ट व्यवस्था चाहिने अब सम्भव छैन भन्ने, राजनीतिक व्यवस्था परिपाटीको रूपमा भन्ने चाहिने सोचाइ राखेर मैले चाहिने यो कम्युनिस्ट पार्टीबाट राजीनामा दिएँ। र त्यस बेला मसित कम्युनिस्ट पार्टीबाट राजीनामा दिनुभयो, त्यो विचारबाटै होइन, त्यो नभइदिए अब त मैले अर्को कम्युनिस्ट पार्टी जोइन गर्ने थिएँ होला नि त। कुनै पार्टीमा चाहिँ लाग्ने आवश्यक ठान्नु भएन त? अर्को कुरा के छ भन्नुहुन्छ भने त्यति उ गरिसकेपछि प्रजातान्त्रिक विचारधारा, प्रजातन्त्रको लागि लडेको, प्रजातन्त्रको लागि सङ्घर्ष गरेको, प्रजातन्त्र पुनर्स्थापना आन्दोलनमा रहेको, प्रजातन्त्र पुनर्स्थापना आन्दोलनकै क्रममा चाहिने मन्त्री हुन पुगे। पुनर्स्थापना भएपछि नगिस त चाहिने नेपाली काङ्ग्रेस हुन्थ्यो, नेपाली काङ्ग्रेस चाहिने मा सम्मिलित भएको भए हुन्थ्यो, त्यहाँबाट काम गरेको हुन्थ्यो। किनभने लामो समयसम्म कम्युनिस्ट पार्टीमा रहिसकेको मानिस अर्को पार्टीमा जाँदाखेरि त्यत्तिकै सम्मान पाउँछ भन्ने मलाई लागेन। कृष्णप्रसाद भट्टराईले तपाईँलाई अनुरोध गर्नु भएन, आउनुहोस् पार्टी सदस्यता ग्रहण गरौँ, सहकारी गरौँ पनि भन्नु भएन? कृष्णप्रसाद भट्टराईसँग मेरो एकदम निकटताको सम्बन्ध थियो। कतिपय नेताहरूले, उहाँकै दौतरीहरूले मलाई आउनुहोस् भन्नुभयो, राम्रो चाहिने आकर्षक पद पनि भन्नुभयो। मैले चाहिने दुईजना बहुत निकट रूपमा रहनुभएका व्यक्तिसँग सल्लाह गरेँ, के छ कम्युनिस्ट पार्टीभित्र के कस्ता स्थिति छन् भन्ने कुरा। ती दुईजना मध्ये एकजना भट्टराईजी हुनुहुन्छ, अर्को महेन्द्र नारायण निधि हुनुहुन्छ। उहाँहरूको सल्लाह पनि मैले चाहिने लिएर अनि स्वतन्त्रै रहनु राम्रो ठाने। अनि अर्को पनि भनिदिउँ यहाँ, कृपया अर्को पनि भनिदिउँ यहाँ, उसलाई ऊ लाग्ला के भनेपछि अहिले राजा छैनन्। अनि त्यो ऊ भइसकेपछि राजा वीरेन्द्रसँग कुरा हुँदाखेरि कुरै कुरामा, अनि जस बेला मुलुकमा निर्दलीय व्यवस्था थियो, म दलको निम्ति कराइरहेको थिएँ सरकार। अनि अब चाहिँ बहुदलीय व्यवस्था आछ, म त कुनै पनि दलमा छैन, है निलाम्बर। अनि स्वतन्त्र व्यक्तित्व रहेर पनि ठुलो योगदान दिन सकिन्छ, अनि दलीय व्यवस्थालाई नै योगदान दिन सकिन्छ, यो ठिक छ अन्य पार्टीमा जानुभन्दा भन्ने चाहिने उहाँको पनि विचार चाहिने। एउटा स्वतन्त्र व्यक्तित्व भइराख्दाखेरि सजिलो हुन्छ कि भन्ने चाहिने राजा वीरेन्द्रको पनि त्यो विचार देखेँ। त्यसैले मलाई चाहिने स्वतन्त्र व्यक्तिको रूपमा नै काम गर्नको निम्ति
भट्टराईजीको सल्लाहले पनि माननारायण निधिको सल्लाहले पनि मेरो आफ्नै दृष्टिकोणले पनि त्यो चाहिँ उचित भयो, त्यही रूपमा म अगाडि बढेँ। तर मैले भन्नु के पर्छ भन्दाखेरि कम्युनिस्ट पार्टीमा पनि जो चाहिँ प्रजातान्त्रिक अभ्यासमा लोकतान्त्रिक अभ्यासमा लागेका छन्, लोकतन्त्रप्रति निष्ठा व्यवहार देखाउँछन्, ती नगीत छन्। र त्यस्तै नेपाली काङ्ग्रेसको पनि विचारधाराको रूपले चाहिने राजनीतिक विचारधाराको रूपले म त्यसलाई निकट ठान्छु। म 3वटा प्रश्न एकसँगै कोरिलेटेड छ, त्यसकारण म यसरी सोध्न चाहेँ। तपाईँ जुन बेला कम्युनिस्ट हुन प्रेरित हुनुभयो नि, त्यो युवा अवस्थामा, त्यसबेला तपाईँको अलि ज्ञानको अभाव थियो या बुझ्दै हुनुहुन्थ्यो या आवेशको उपज थियो? 1 नम्बर 2, 21औं सदीमा कम्युनिस्ट विचार चाहिँ अब असान्दर्भिक भयो, यसले आफूलाई परिष्कृत परिमार्जित गर्न सकेन भने विश्वबाट कम्युनिस्ट हौँ भन्नेहरू समाप्त भएर जान्छन् भन्ने तपाईँको बुझाइ हो। 2, तेस्रो, नेपालको सन्दर्भमा यो 21औं सदीमा पनि अहिले पनि कम्युनिस्ट हौँ भनेरै भोट मागिन्छ र सबभन्दा बढी मत कम्युनिस्ट हौँ भन्नेहरूले प्राप्त गर्छन्। यो किन? यो 3वटा विषय कृपया। यो बहुत सान्दर्भिक विषय छन्। पहिलो कुरा त म आवेशमा पनि आएको होइन। कम्युनिस्ट पार्टी जोइन गर्दाखेरि, कम्युनिस्ट बन्दाखेरि मेरो यो अध्ययनको क्रम हो। मार्क्सलाई अध्ययन गरेँ, लेनिनलाई अध्ययन गरेँ, स्टालिनलाई अध्ययन गरिनँ। स्टालिनप्रति माप्रति मेरो चाहिने लगाव रहेन, पहिलेबाटै लगाव रहेन। अनि र त्यो चाहिने उग्र विचार हो भन्नेतिर मेरो दृष्टिकोण र त्यसैले म कसैको प्रभावबाट कम्युनिस्ट आइडियोलोजीमा आएको होइन। मेरो अध्ययनको क्रममा नै त्यो निष्कर्षमा पुगेको हुँ। सोभियत सङ्घमा पढ्दाखेरि मैले मार्क्सलाई, लेनिनलाई, एङ्गेल्सलाई, प्लेखानोभलाई, मतलब कम्युनिस्ट सिद्धान्तका प्रवर्तकहरूलाई अध्ययन गर्ने मौका पाएँ त्यो अध्ययनको क्रममा। अर्को नेपालमा प्रजातन्त्र अपहरण भएको स्थिति रहेको छ र त्यसैले प्रजातन्त्र चाहिँ स्थापना गर्नुपर्ने आवश्यकता रहेको छ। जुनसुकै पार्टीमा म रहेपछि पनि दलीय व्यवस्था पहिले ल्याउनु पर्यो भन्ने दृष्टिकोण रह्यो। त्यसैले म कम्युनिस्ट हुँदाखेरि पनि त्यो के भन्दाखेरि काङ्ग्रेसभन्दा टाढा रहेर भने होइन, अरू दल पनि आउन्, अरू दलको स्वतन्त्रताको निम्ति पनि चाहिन्छ भन्ने दृष्टिकोण रहेको। कम्युनिस्ट सोभियत सङ्घको जे पद्धति छ त्योसँग सहमत भएर कम्युनिस्ट भए। जनतन्त्र या जनवादी राज्य सत्ता यो खालको होइन, जनवादी पनि होइन, चाइनाको पनि होइन, पूर्वी युरोपको पनि होइन। त्यसैले यहाँ चाहिने अहिलेको दृष्टि के भन्यो भन्दाखेरि यहाँ गरिबहरूको निम्ति, शोषितको निम्ति, जो चाहिने अशक्त छन् तिनीहरूको निम्ति, अनि जो तल्लो तहमा रहेका छन् तिनीहरूको निम्ति चाहिने कल्याणकारी चाहिने बाटो हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, विभेद हुनु हुँदैन, देशले विकास गर्नुपर्छ। र यतातिरको पक्ष सामाजिक पक्षतिर चाहिने कम्युनिस्ट आइडियोलोजी चाहिने बेस छ र राजनीतिक कुरातिर अर्को ऊ बेस छ। यो कुरा मलाई त्यस बेला पनि थाहा थियो, अर्को पनि भनिहाल्यो। म पढ्दैखेरि पनि तपाईँहरूको व्यवस्था यस्तो यस्तो यहाँ त मिलेन नि भनेर मैले भन्दै नि थिएँ सोभियत सङ्घ। होइन, यो हामीहरूको सोभियत सङ्घमा यस्तो यस्तो गरे त भएन नि, यसरी पो जानुपर्ने भन्ने त्यहीँको व्यवस्थाबारे पनि यो आलोचनात्मक छलफल हामी विद्यार्थीहरू गर्थ्यौँ। तसर्थ यो यस मानेमा प्रजातान्त्रिक विचारधाराबाट म टाढा थिइनँ। अध्ययनको क्रममा आएको देशलाई कसरी अगाडि विकास गर्न सकिन्छ, द्रुत विकासको बाटो के हो र सामाजिक न्यायसहितको विकास चाहियो। अनि एकतर्फी एक ठाउँमा मोनोपोली चाहिँ एकाधिकार हुने चाहिने विकास होइन। अर्थात् अहिलेको उसमा भन्दाखेरि समावेशी विकासका फलहरू उहाँसम्म पुग्नु। त्यसैले यो एउटा हत्तै चाहिने आएको होइन। अनि अध्ययन गरेर 3-4 वर्षको चाहिने अध्ययन पश्चात म चाहिने होइन जोइन गर्नै पर्छ भने पहिले त अध्ययन मण्डली बनायो, हामीले ग्रुप बनायो, यो सिद्धान्त अध्ययन गर्ने भनेर आफ्नै विद्यार्थीहरूको बनायो। अनि अध्ययन गरौँ अनि करिब 2 वर्ष। त्यसपछि चाहिँ के गर्ने, पार्टी जोइन गर्ने कि नगर्ने भन्ने हो। विभिन्न पार्टी छन्, कुन जोइन गर्ने, कम्युनिस्टकै छन् भन्ने हो। अध्ययन गरौँ, भेटौँ, यो गरौँ, अनि पार्टी नै जोइन गर्ने
भएपछि हामी त कम्युनिस्ट भयौँ, तर कुन कम्युनिस्ट हो नि भनी जोइन गर्दाखेरि नेपालैमा गएर चाहिने उसलाई चुज गरौँला भन्ने भयो। अनि यसरी चाहिने त्यो पहिले तपाईँको पहिलोको प्रश्नको जवाब यो आवेशबाट होइन कि एउटा अध्ययनको क्रममा, आवेशले होइन अध्ययनकै कारण भयो। अध्ययनको कारण र के भनेपछि सामाजिक न्यायको पक्ष चाहिने कम्युनिस्टमा बलियो छ भन्ने दृष्टिले त्यो छ पनि। अनि सामाजिक अब विश्व सन्दर्भ हेर्दा 21औं सदीका लागि यो विचार। अच्छा, अर्को के भनेपछि 21औं सदीको लागि यो विचार भन्नुभयो राजनीतिक व्यवस्थाको रूपमा अब चाहिने कम्युनिस्ट राजनीतिक व्यवस्था चाहिने चल्न सक्दैन। कम्युनिस्ट राजनीतिक परिपाटी चल्न सक्दैन। कम्युनिस्ट राजनीतिक परिपाटी चलाउँछु, लोकतन्त्र मान्दिनँ भन्ने हो भनेपछि त्यसको भविष्य छैन। एउटा चाहिने के भन्दाखेरि क्षणिक रूपमा कहीँ चाहिने फाट्टपुट्ट चाहिने अपवादको रूपमा फुट्ट निस्किहाल्ला, तर त्यो टिकाउ हुन सक्दैन र त्यसले जनतालाई पीडा मात्रै दिन्छ। तर तपाईँको तेस्रो प्रश्नमा आउँछु, नेपालमा कम्युनिस्टले किन पाइरहेछन् भन्ने कुरा। दोस्रो प्रश्नले नै जवाब दिएछ। कम्युनिस्ट पार्टी हुनु र म कम्युनिस्ट व्यवस्था चाहिँ स्थापित गर्छु भन्नुमा फरक छ। यहाँ चाहिने कतिपय कम्युनिस्ट पार्टीहरूले म कम्युनिस्ट पार्टी हुँ अनि सामाजिक न्याय गर्छु, समावेशी विकास गर्छु इत्यादि गर्छु, तर लोकतान्त्रिक परिपाटी संसदीय व्यवस्था अन्तर्गत नै चाहिने अगाडि बढ्छु, समाजवादतिर जान्छु भन्ने चाहिने एउटा पार्टी छ भने अर्को चाहिने के भन्दाखेरि होइन म त सर्वराजनैतिकवादै लागू गर्छु अनि यो बुर्जुवा डेमोक्रेसी मान्दैन भनिरहेका छन्। तसर्थ कम्युनिस्ट पार्टीहरूमा पनि यो भिन्नतालाई, कम्युनिस्ट नाम राख्दा राख्दै पनि यो भिन्नतालाई छुट्याउनु पर्यो। लोकतन्त्रको नाममा भोट माग्ने पछि चाहिने फेरि कम्युनिस्ट पद्धति गर्ने भन्दा त बेइमानी भयो। कथनी र करणीमा मेल खान। लोकतान्त्रिक परिपाटी अन्तर्गतमा आए, कम्युनिस्ट नाम राख्यो, कम्युनिस्ट फिलोसफीका केही पक्षलाई चाहिने अङ्गीकार गर्दै सामाजिक न्यायको पक्षलाई जोड दियो, त्यो ठिकै छ। तर कम्युनिस्ट किसिमको शासन प्रणाली जस्तो भने निर्वाचित सरकार आए पनि म त कम्युनिस्ट पार्टीको नेता हुँ, मैले भने चाहिँ त्यो सरकारले मान्नुपर्छ भनेर सरकारको कुनै शपथ पनि नखाएको, राज्यको चाहिने कुनै पदमा पनि नरहेको कम्युनिस्ट नेता हुँ भन्ने नाममा अनि सरकारलाई निर्देशन दिने, त्यो मिल्दैन। त्यो कम्युनिस्ट परिपाटी भयो, संविधानभन्दा माथि भयो। अनि त्यसैले संविधान अनुसार चल्ने हो, कानुनको शासन अनुसार चल्ने हो, कम्युनिस्ट पार्टीको मार्गनिर्देशन अनुसार चाहिने सरकार चल्ने होइन। व्यावहारिक र विश्वको सन्दर्भमा अहिले देखा परेको अवस्था उप नेपाल सन्दर्भलाई जोडेर तपाईँले जवाफ दिने प्रयत्न गर्नुभयो। तपाईँसँग नि म अब अलिक फरक ढङ्गले नेपालको सन्दर्भमा जुन प्रणाली हामी अवलम्बन गरिरहेका छौँ, एकदम छिटो नेपालको राजनीतिमा त्यो परिवर्तन, त्यो विगतदेखि हेर्ने हो भने 7 साल 17 साल अनि 36 सालको जन्म सङ्ग्रह, 46 सालको राजनीतिक परिवर्तन अनि फेरि 62-63 को परिवर्तन, जारी भएका विभिन्न पटकका संविधानहरू यहाँ आइपुग्दा गन्जागोल, भत्ताभुङ्ग, लथालिङ्गका दृश्य, राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्ने सवालमा पनि कतिपय सवालमा दलहरू बीच बेमेल, अनि त्यो परराष्ट्र मामिलामा पनि त्यस्ता समस्याहरू देखेका छन्। जस्तै एमसीसीकै सवाललाई उदाहरण लिन सकिन्छ। चीनको सीमाको सवाल, चीनसँगको हुम्लामा चीनसँग हाम्रो समस्या छ भन्ने एक खाले विचार छ ठुलो राजनीतिक दलको, अर्को खालेको समस्या छैन भन्ने दृष्टिकोण पनि छ। परराष्ट्र मामिलामा पनि समस्या देखिन्छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख 3 अङ्ग सबै क्षेत्र उप मानिसले प्रश्न उठाएका छन्। यहाँले भने चाहिँ जो लोकतन्त्र या प्रजातन्त्रको हामी जुन कुरा गर्छौँ, दृश्य एज अ एक्टमा हेर्दाखेरि यो त कन्त बिजोग देखिन्छ। हामी कहाँको मूल समस्या चाहिँ त्यो प्रजातन्त्र या लोकतन्त्रको लाभ जनताले र त्यो देशले जसरी ग्रहण गर्न सक्नु पर्थ्यो, यहाँ के कारण यो समस्या सिर्जना भयो जसका कारण यो लथालिङ्ग भत्ताभुङ्गको अवस्था छ? यो पहिलो कुरा त नेपालले निकै धेरै फड्कोहरू हालेको छ, निकै धेरै सङ्क्रमणहरू भए। 7वटा संविधान भने सङ्क्रमणलाई नै बताउँदछ। ठिक। अनि र
राणा शासनबाट त्यसपछि त्रिभुवनको चाहिने पहिले त त्रिभुवनको चाहिने लोकतान्त्रिक प्रजातान्त्रिक बाटोमा जाला संविधान सभा होला भन्ने भयो। तर के भनेपछि त्रिभुवनकै पालामा नै राजतन्त्र बलियो भएको हो। अनि तत्पश्चात महेन्द्रको पालामा बलियो भयो, चुनाव हो, टिकेन अथवा टिक्न दिएन, पञ्चायती व्यवस्था आयो। र यी क्रमले अनि चाहिने हामी संवैधानिक राजतन्त्र पुनर्स्थापना संवैधानिक राजतन्त्रमा प्रवेश गऱ्यौँ। संवैधानिक राजतन्त्रमा प्रवेश गर्दा गर्दै पनि फेरि चाहिने के भन्यो भन्दा आफैले चाहिने शासन सञ्चालन गर्ने भन्ने ज्ञानेन्द्रजीको चाहिने ऊ आयो। यी परिवर्तन आयो। यी परिवर्तनमा सबैभन्दा ठुलो चाहिने धक्का नेपालको इतिहासलाई त्यस बेला लाग्यो जस बेला नारायण हिटीमा राजवंश भन्नु कि परम्परागत जो स्वाभाविक हो त्यो वीरेन्द्रको वंशनाश भयो। त्यसले नेपालको राजनीतिलाई चाहिने नेपालको व्यवस्थालाई नेपालको स्थितिलाई दूरगामी रूपमा खलबल्याइदियो र त्यो चाहिने एउटा सबैभन्दा ठुलो धक्का हो भन्ने मलाई लाग्दछ। यी चाहिने विभिन्न स्थिति तत्पश्चात 10 वर्षको चाहिने उसमा माओवादी युद्ध भयो, काटमार भयो, हजारौँ मानिसको ज्यान गयो। त्यो हामीले बेहोर्नु पर्यो र त्यो त्यस मार्फत सिधै चाहिने कम्युनिस्ट व्यवस्थामा लैजान्छु भन्ने चाहिने प्रयास भयो। त्यो नहुने रहेछ भनेर शान्ति प्रक्रिया यी चाहिने विभिन्न स्थितिमा हेर्दाखेरि नेपालको स्थिति हेर्नु हो भनेपछि गन्जागोल त तपाईँले अहिलेको जो कन्तबिजोग भन्नुहुन्छ त्यो चाहिँ अहिलेसम्मका छिनोफानो हुन नसकेका कुराले गर्दाखेरि यस्तो देखिएको। जहिलेसुकै हामी अर्ध अवस्थामा गयौँ। हेर्नुहोस् के भयो भन्नुहुन्छ भने राजा एकातिर छन्, काङ्ग्रेस र एमाले अर्कोतिर छ, माओवादी अर्कोतिर छ। अनि तिनटाका बिचमा चाहिँ द्वन्द्व चलिरहेको थियो। त्यसले गर्दाखेरि माओवादीले यो चाहिने के भन्दाखेरि विरोधलाई हेर्नुहरूका अन्यहरूको विरोधलाई चाहिँ खेलाउने मौका पाए। राजाले दुईटाको विरोधलाई खेलाउने मौका आयो। यसरी चाहिँ खेलाउने भन्ने प्रयास, एकले अर्कालाई खेलाउने भन्ने। अब त्यसबेला अगाडिको पहिलेको कुरा लिनुहुन्छ भने भन्दाखेरि 8 सालको कुरा लिनु हो भनेपछि दुई भाइका बिचमा चाहिँ विवाद भयो, अर्को पार्टी उत्पन्न भयो, मातृकाजीको बेग्लै पार्टी बन्यो, त्यसलाई दिए, त्रिभुवनले बिपीको पार्टीलाई दिएनन्, राजा भयो, खेलाउने त्यहाँ पनि रह्यो। र पछि आएर के भयो भनेपछि वामपन्थी माओवादी र राजा खेलाउने भन्ने भयो। अब चाहिने संसदीय व्यवस्थामा के हुन्छ भन्नुहुन्छ भने सत्तापक्ष हुन्छ, प्रमुख विपक्ष हुन्छ, अन्यहरू चाहिने यहाँ अथवा वहाँ जोडिनुपर्छ र सम्हालिनुपर्छ। सत्तापक्ष र विपक्षको चाहिने अवधारणा भन्छ। अहिलेसम्म चाहिने त्रिकोणात्मक गइराखेको थियो र चिजलाई चाहिने छिनोफानो नभएरै चाहिने सम्झौता अलमल अर्ध अवस्थामा चाहिने चिज जान्थ्यो। अब अहिले चाहिने भन्नुहोस् के भनेपछि पहिलो चुनाव, यो संविधान अन्तर्गतको पहिलो चुनावमा हामीले के देख्यौँ भने सत्तापक्ष र विपक्ष गणतन्त्र आइसकेपछि क्लियर कट देख्यौँ, दुईटा प्रमुख पार्टीहरू देख्यौँ। त्यसकारण त्रिकोणात्मक स्थितिबाट हामी चाहिने संसदीय व्यवस्थाको मूल चरित्रमा प्रवेश गऱ्यौँ र अब आउने चुनावले पनि यही संसदीय व्यवस्थाको मूल चरित्रलाई चाहिँ देखाउन सक्यो भने यसले समाधान दिनेछ। खारिँदै जान्छन्, समाधान दिन्छन्, समाधान दिन्छ। र अर्को कुरा तपाईँले भन्नु यो बिजोग चाहिँ यस कारणले भएको हो कि हामीले संसदीय प्रणाली त अपनायौँ, लोकतन्त्र त अपनायौँ, लोकतान्त्रिक आचरणलाई, हाम्रो चाहिने मानसिकतालाई, हाम्रो चाहिने भन्नुहोस् कि चाहिँ संस्कृतिलाई, राजनीतिक संस्कृतिलाई त्यही अनुसार ढाल्न सकेनौँ। घटनाहरू अगाडि बढे तर हाम्रो आचरण, हाम्रो बानी व्यवहार पुरानै प्रवृत्ति त पुरानै रहिरहेको। अनि चलाउन सक्छन् त त्यो चरित्रले? तसर्थ के भनिँदा घटनाक्रमले, व्यवहारले मानिसलाई ठिक ठाउँमा ल्याउँदै जान्छ, ठिक ठाउँमा ल्याउँदै जान्छ। त्यसकारण अब आउने निर्वाचनले, भर्खर त एउटा निर्वाचन भयो जसमा के भने त्रिकोणात्मकबाट हामीले चाहिने सत्तापक्ष र विपक्षको स्थितिलाई देख्न पायौँ भन्दा अब चाहिने दोस्रो निर्वाचन हुँदैछ। 1 वर्ष 13-14 महिना कति होला हो कि। अनि हुन्छ, यसले चाहिने हामीलाई लोकतन्त्रको अभ्यास गर्नलाई चाहिने स्थितिले बाध्य पार्नेछ। के हामीले सोचेका थियौँ कि चाहिने
माओवादी र एमाले मिल्लान् र चाहिँ एउटै पार्टी बनाउलान् भन्ने सोचेको थियो। यो त अनहोनी भएको थियो नि त, हो कि? यो त नहुने एउटा युद्ध 10 वर्ष युद्ध चलाएको काठमाडौँबाट आएको, अर्को चाहिने 47 सालदेखि लोकतान्त्रिक अभ्यास भन्नु प्रजातान्त्रिक संसदीय अभ्यासमा आएको हामी अब मान्दै गर्दैनौँ, यो हिंसालाई मान्दैनौँ, हिंसा तेरो छैनौँ भनेर चाहिने ऊ शान्तिपूर्ण बाटोमा आएको, र अर्को एउटा चाहिने लोकतान्त्रिक पद्धति मान्ने, अर्कोले चाहिने लोकतान्त्रिक होइन म त कम्युनिस्ट व्यवस्था नै चाहन्छु, कम्युनिस्ट व्यवस्था नै स्थापना गर्नुपर्छ भनेर माओवादी व्यवस्था, कम्युनिस्टमा पनि माओवादी कम्युनिस्ट व्यवस्था स्थापना गर्छ। तर मिले ऊ स्थितिले, तर के भन्ने नमिल्ने, मिल्नै नसक्ने स्थिति मिलाइदियो कुनै तागतले, जबरजस्ती भन्छन् नि त, त्यही भएर फुट्योपछि भन्छन्। सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने ताकत भने के, स्थिति परिस्थितिले मिलाउँछ, स्थिति परिस्थितिले बाध्य पर्छ। त्यो जो अर्को ताकत पनि हो त्यो त्यही स्थिति परिस्थितिमा खेल्ने हो। अनि यदि त्रिकोणात्मक हुँदैन भने ताकतले खेल्न सक्दैन। अनि यदि द्विपक्षीय हुन्छ, द्विपक्षीयले हामीले मोटामोटी चाहिने देशको राष्ट्रिय हितमा, राष्ट्रहितको निम्ति यति चाहिने हामी साझेदारी गर्छौँ, अरूमा हामी प्रतिद्वन्दिता, प्रतिस्पर्धा, आपसमा चाहिने टक्राव टक्कर गर्छौँ भन्ने भयो भनेपछि अर्कोले खेल्न पाउँदैन। लक्ष्मण रेखा यति हो, योभन्दा उता जाँदैन भन्ने भयो। त्यो स्थिति हाम्रो नेपालमा के भयो भने जहिले सुकै चाहिने त्रिकोणात्मक स्थिति रहिराख्यो र खेल्ने ठाउँ रहिराख्यो। तपाईँ त्रिकोणात्मक भन्नुहोस् कि सत्तापक्ष विपक्षी भावलाई अडान त अड्यो नि, किन नाकाबन्दीको बेला किन अड्न सक्यो? किन भनेपछि त्यो त्रिकोणात्मक स्थितिबाट चाहिने बाहिर आइसकेको थियो देश। अनि देश चाहिने संसदीय अभ्यासमा गएर चाहिने अब त देशको प्रतिष्ठाको निम्ति अड्नुपर्छ भन्ने ऊ गएको थियो। भन्नुलाई के भनेपछि नाकाबन्दीमा अड्यो इत्यादि गर्यो, नाकाबन्दीमा मात्रै अड्या हो र? संविधान हामीले भने अनुसार बनाऊ, अहिले चाहिँ नगर भनेर चाहिने दुतै आएर चाहिने भनेको थियो, त्योभन्दा पहिले नै अड्यो नि। हामीले राम्रो होला नराम्रो होला, परिपक्व होला नहोला, यो हाम्रो कुरा हो, तर हामीले भने हामी गर्छौँ, तिमीले भने अनुसार गर्दैनौ भन्यो नि त, अडेकै हो होइन? अनि गल्ती गरौँ सही गरौँ, हामी आफ्नो गल्तीबाट सिक्दै गरौँला, गल्ती रहेछ भनेपछि पनि। अहिले पछिल्लो सन्दर्भ हेर्दा त म एउटा कृपया त्यसैले यो चाहिने बिजोग के भन्ने भन्दाखेरि लोकतान्त्रिक अभ्यास र आचरणको कारणले भएको होइन कि त्यसको अभावको कारणले भएको। अनि हामी शक्ति पृथकीकरण भन्छौँ, शक्ति पृथकीकरणलाई गलत अर्थमा बुझ्छौँ। शक्ति पृथकीकरण भने के भनेपछि अदालतमा जेसुकै जस्तोसुकै व्यवस्था होस्, आन्दोलन होस्, जथाभावी होस्, हामीले चाहिने यो त हामीलाई सरकार छैन भने चुप लागेर बस्ने हो त? मुद्दाको मामिलामा तिमीहरूले मुद्दा मामिलामा हेर्नेमा तिमीहरू सर्वेसर्वा हो, तिमीले निर्णय गरे हो, हस्तक्षेप गर्दैन भने हो। हामी मुद्दै हेर्दैनौँ, मुद्दा हेर्ने स्थिति नै त्यहाँ बन्दैन, विकृति छ, भ्रष्टाचार छ भनेपछि केही हेर्दैन हेर्ने भन्ने हो र? सर्वोच्च अदालतबारे कानुनै नबनाउने भने हो र? सर्वोच्च अदालतबारे संविधान नै नबनाउने भने हो र? होइन, त्यो त अर्को छँदैछ नि। त्यसैले हामीले चाहिने जे लोकतान्त्रिक अभ्यास हुन्छौँ, लोकतान्त्रिक अभ्यासमा देशको जिम्मेवारी को हो, एजिहोल को हो, निर्वाचित जनताका प्रतिनिधि को हुन्, विज्ञहरू को हुन्? एउटा त विज्ञको निकाय छ नि त, त्यो विज्ञको निकाय भने न्यायपालिका हो, अरू चाहिने दुईवटा चाहिँ प्रतिनिधिमूलक निकाय छन्। यो फरकलाई त बुझ्नु पऱ्यो नि त, हो कि? यदि हामी कानुनको शासन, कानुनको प्रक्रियाबाट अगाडि जान्छौँ भनेपछि अनि सबै कुरा सडकबाट चाहिने निर्णय गर्ने भन्ने प्रक्रियाभन्दा त बाहिर जानु पऱ्यो। सडक पनि बोल्नुपर्छ, तर सडक बोलेको आधारमा निर्णय त चाहिने कानुनसङ्गत किसिमले हुनु पऱ्यो। त्यसकारण हामीले लोकतान्त्रिक आचरण, संसदीय आचरण, गणतन्त्रात्मक आचरणको कमीको कारणले चाहिने गणतन्त्रमा त गयौँ, गणतन्त्रात्मक आचरण छैन, आचरण भएन। अब यहाँ सवाल के रह्यो भने जनप्रतिनिधिमूलक संस्था, म कार्यपालिकाको अहिले कुरा गरिनँ, त्यो आफ्नो ढङ्गले काम गर्छ, यसको उप धेरै आलोचना छ। जनताप्रति जिम्मेवार बन्न सकेन, परेशान छन् जनता, राष्ट्रिय कतिपय समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्न सकेन, यो एउटा राजनीतिक मुद्दा हो। तर जनताको प्रतिनिधि, त्यो जो संसद छ नि, यत्रा यावत समस्या छ, यसलाई ओली नेतृत्वको सरकारले, केपी ओलीजीले विघटनै गरिदिनु भयो, यसको औचित्य छैन भनेर त्यसलाई बिउताइदियो यही सर्वोच्च अदालतले। अहिलेकै प्रधान न्यायाधीश सहितको
5 जना न्यायाधीशहरूको इजलासले त्यो संसद अनायासै अधिवेशन अन्त्य हुन्छ। संसद अधिवेशन अहिले छैन, बसेको छैन, यत्रा राष्ट्रिय मुद्दा उप छलफल हुँदैन। न्यायालयमा यावत प्रश्न उठेको छ, वकिलहरू केही सवाल उप विभाजित छन्। न्यायालयमा प्रधान न्यायाधीश र न्यायाधीश उप समस्या पैदा भएको छ। अब यी यावत जो दृश्य देख्दा लोकतान्त्रिक आचरण अनि संविधानवाद, प्रजातान्त्रिक चरित्रको जो कुरा हामी गर्छौँ, जसलाई हामी एज होलमा त्यो फ्रेमभित्र राखेर हेर्दा, अनि यसको चाहिँ अब कसले हेर्ने, के गरेर सुल्झाउने? पहिलो कुरा त के छ भन्दाखेरि हामीले रोगलाई ठम्याउनु पर्यो। हामीले चाहिँ नि यहाँ वेदना देख्छौँ, विकृति देख्छौँ, विसङ्गति देख्छौँ, पीडा देख्छौँ, काम गरिरहेको छैन, अङ्गले काम गरेन भन्ने त रोग लाग्यो। सर्वोच्च अदालतमा अहिले व्यथिति चरम देखियो। भ्रष्टाचार छ पनि भन्छौँ, जनताले न्याय माग्ने ठाउँ रहेन, चाहिँ इजलास बस्दैन, न्यायाधीश इजलासमा बस्न मान्दैनन्। त्यसपछि चाहिँ प्रधान न्यायाधीश छन्, प्रधान न्यायाधीशले सर्वोच्च अदालतमा जे स्थिति भएको छ त्यसको जिम्मेवारी लिँदैनन् अनि भन्ने देख्नुहुन्छ। त्यस्तै के भने त्यहाँ त्यस्तो भइरहेछ, पार्टीहरू चुप लागेर बसिया छन्, सरकार चुप लागेर बसिया छ, अनि त्यसपछि चाहिँ नि प्रमुख विपक्ष चुप लागेर बसिया छ, यो देख्नुहुन्छ। त्यसपछि यस्तो अवस्था छ जस बेला बोल्नुपर्ने हो, जनताका प्रतिनिधि बोल्नुपर्ने हो, सम्हाल्नुपर्ने हो, जनताका प्रतिनिधिको चाहिने निकाय नै चाहिने सुत्या छ भन्नु पर्यो कि अधिवेशन छैन भने छलफल हुँदैन, औचित्य भएन, त्यो रहनुको औचित्य देखिएन। अनि यस्तो छ भने मतलब अङ्गहरूले काम गरिराखेन। ठिक। अनि अर्थात् अङ्गहरू रोगी भए। ठिक, रोगी भए। के रोग हो भनेर हामीले रोगको चाहिने निदान गर्नु पर्यो। एक ठाउँमा मात्रै रोग भएन, तपाईँले भन्नुभयो नि, चाहिने उनै बसिरहेको छैन, कार्यपालिका कुरा गरिरहेको छैन, न्यायपालिका यस्तो छ भनेर। त्यसैले यो व्यापक एउटा रोग छ। यो रोगको निदान चाहिने गर्नु पर्यो। रोगको चाहिने अहिले अदालतमा देखिया त एउटा सिम्पटम हो, लक्षण मात्रै हो। अनि त्यस्तै चाहिने अहिले अधिवेशन नबसिरह पनि यो लक्षण मात्रै हो, एउटा ठुलो रोग छ। त्यो रोगलाई चाहिने हामीले ठम्याएर त्यसको चाहिने औषधोपचार गर्नुपर्छ। त्यो औषधोपचार अहिले चाहिने क्षणिक रूपमा केही चाहिने लक्षणको निम्ति पनि पीडा धेरै छ, त्यसलाई पीडा कम गर्नको लागि औषधिमूलक उपचार गरौँला, तर त्यो क्षणिक हुन्छ, त्यसले चाहिने समाधान गर्दैन, फेरि रोग बल्झेर आउँछ। त्यसैले हामीले समीक्षा गरेर, हेरेर, अध्ययन गरेर, जाँचबुझ गरेर, इत्यादि गरेर यो रोगलाई समाधान गर्नुपर्छ। यो भनेको चाहिने के भने संसदीय प्रणाली अनुसारको आचरणमा जानुपर्दछ। त्यो जानलाई मलाई विश्वास छ कि चाहिने यी सबै पीडा इत्यादि देखिया त देखिनु पर्यो नि, अति भएपछि चाहिँ देखिनु पर्यो। यो चाहिने के भन्दाखेरि समाधानको निम्ति चाहिने परिस्थितिले चाहिने झकझक्याएको। हेर है, सबै कुरा ठिक छैन, देश अगाडि बढ्ने हो भनेपछि तिमीहरूले चाहिने आफूलाई सुधार, अनि यो रोग लागेको छ, रोगको औषधि गर। यो चाहिने तदर्थवादमा यहाँ अलिकति यहाँ मलमपट्टि, अलिकति यहाँ मलमपट्टि मात्रै लगाएर चल्दैन, या चाहिने यो दुखेको चाहिने दर्दनाशक औषधि मात्रै दिएर चल्दैन भन्ने चाहिने यो दिएको हो। र यसको उपचारमा अब के विकृति आएका छन्, आइरहेछन् नि, आवाजहरू आइरहेछन्, भ्रष्ट भए, घुस ल्याए, हामीले नै पैसा चाहिने बोकेर चाहिने त्यहाँ दिन्थ्यौँ, यस्तो दिन्थ्यौँ। निर्वाचनको क्रममा यी सबै चाहिने अझ आउँछन्, एकअर्कालाई आउँछन् र एउटा सम्बोधन हुन्छ। र मलाई लाग्छ अब आउने निर्वाचनले यी सबै फोहोरलाई फाल्नलाई र सम्बोधन गर्नलाई चाहिने त्यसले एउटा के भन्नु धन्वन्तरीको काम गर्छ। के चाँडो चुनावमा जाने कि केही बाँकी अवधि पुरा गर्दा ठिक हुन्छ भन्ने तपाईँको राय चाहिँ के? मैले तपाईँ जो प्रजातन्त्रमा या लोकतन्त्रमा विश्वास गर्छ, भोकल पनि हुन्छन्, त्यो निश्चित पार्टी दायरामा नरहने मानिसलाई अलिक सजिलो पनि छ, तपाईँ अलिक स्वतन्त्र छवि पनि भएको हुनाले यो यथास्थितिमै यो चलिरहनु ठिक कि चाँडोभन्दा चाँडो निर्वाचनमा जाँदा ठिक? के राय राख्नुहुन्छ तपाईँ? यसमा चाहिँ
के भन्दाखेरि जब तपाईँले चाहिने कुनै अङ्गले काम गरिरहेको छैन भनेपछि त्यसलाई काम चलाउ रूपमा गर्ने दर्दनाशक इत्यादि दिएर गर्ने भन्ने कुरा त्यो क्षणिक कुरा हो। त्यसका त्यसको औषधोपचार गर्ने भन्ने कुरा त मूल कुरा त निर्वाचन नै हो। तपाईँको सवालमा नि म अलिक फरक ढङ्गले पेश भएँ। प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँकै सवालमा एक जवाफ दिनुभएको छ। निलाम्बर आचार्य तुलनात्मक उहाँले राम्रो काम गर्नुभएको छ, असल व्यक्ति हुनुहुन्छ पनि भन्नुभयो। तर यो सरकार आउना साथ राजदूत एउटा देशको दूत हो, त्यो राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्ति चाहे तपाईँ हुनुहोस् चाहे अर्को हुनुहोस्, हरेक सरकार यस्तो अस्थिरता राजनीतिक अस्थिरता कायम रहेको देशमा 6 महिनामा परिवर्तन हुने, 1.5-2 वर्षमा परिवर्तन हुने यो हामी कहाँ यो परम्परा जस्तै भएको छ। हरेक पटक हरेक सरकारले यो राजदूतहरू फेरै गर्छ नि। तपाईलाई लागेको एउटा तितो मिठो अनुभव कस्तो लाग्यो तपाईँलाई? यो यसरी आउने जाने सरकारै पछि मलाई व्यक्तिगत रूपमा मलाई कुनै गुनासो छैन, म प्रसन्न छु। तर के ठिक गरिनु चाहिँ कस्तो पर्छ भन्ने म प्रसन्न छु र म फिर्ता आउन चाहेकै थिएँ र साँच्चै भन्नुहुन्छ भने सरकार परिवर्तन हुनासाथ चाहिने म फिर्ता हुन तयार छु भनेकै हुँ। र त्योभन्दा अघि नै म चाहिने के भन्दाखेरि यो राजदूत पद चाहिने सीमित हो, मैले चाहिने बोल्न पनि विचार गर्नुपर्ने हो, सम्बन्धबारे बोल्न पनि विचार गर्नुपर्ने हो। दुई देशको बिचको सम्बन्ध, विदेशी सम्बन्ध, मुलुकको राजनीतिबारे त बोल्नै नहुने भइगयो। अनि म अलिकति चाहिने खुम्चेको जस्तो हुने हो। अब अलिकति मैले आफूलाई मन परेको कुरा गर्ने उसमा जान चाहन्छु भन्ने मलाई लागेको हो। तसर्थ मलाई त्यही नै त्यो गुनासो छैन, मलाई गुनासो छैन। त्यसमा पनि मैले 2 वर्ष 8 महिना त बिताइसकेँ नि। अनि एउटा राम्रै अवधि हो। भारतमा के सम्भव छ, कस्तो छ, भारतको स्थिति के छ, आन्तरिक स्थिति के छ, छिमेकीलाई कसरी हेर्छ, त्यसपछि ठुला देशहरूप्रति कस्तो धारणा छ, अनि कतातिर जाँदैछ पनि जे जति बुझ्नुपर्ने हो मोटामोटी त्यति बुझेर त सबै कहिले साध्य हुँदैन, तर आधारभूत रूपमा त्यो चाहिने मलाई पुगिसकेको थियो। दिल्लीको चस्माले चाहिँ तपाईँको अनुभवमा नि नेपाललाई कसरी हेर्दो रहेछ भन्ने अनुभव गर्नुभयो? दिल्लीमा गन्जागोल छ। अहिले चाहिने कसरी हेर्ने भन्ने कुरामा दिल्लीको हामी उनीहरूको एउटा चाहिने सबैको मिल्या हुन्छ भनेर भन्छौँ नि, सत्ता पक्षकै चाहिने राज्यकै अङ्गको चाहिने एउटै दृष्टिकोण छ भन्ने मलाई लाग्दैन। अनि त्यसैले तपाईँले कहिलेकाहीँ चाहिने यहाँ चर्चा हुन्छ नि, ओलीलाई समर्थन गर्यो भन्ने चर्चा होला, कहिले ओलीलाई हटाउन चाह्यो भन्ने चर्चा होला, कहिले यस्तो गर्यो भन्ने होला, कहिले कुरा गर्न तयार छ भने एपिजीकै कुरा गर्नुहुन्छ, एपिजीको रिपोर्ट लिन तयार छ भन्ने कहिले देखिन्छ, कहिले चाहिने रिपोर्ट लिन तयार छैन भन्ने देखिन्छ। अनि त्यसैले त्यहाँ पनि चाहिने के भन्दाखेरि नेहरूकालीन चाहिने समयबाट विश्व परिस्थितिमा एकदम चाहिने पृथक दिशामा जान खोजिरहेछ भने छिमेकीमा चाहिने नेहरूकालीन सोचमै रहन खोज्छ। यो विरोधाभास त्यहाँ रहेको छ। त्यहाँ पनि विभिन्न निकाय छन्, सुरक्षा निकाय छन्, त्यसपछि अब परराष्ट्र मामिला मन्त्रालय नै छ, बाह्य मन्त्रालय नै छ। र तपाईँलाई भनिहालेँ मन्त्रालय बिचमा पनि चाहिने एउटा राजनीतिक दृष्टिकोणका मानिसहरू छन्, अर्को चाहिने ब्युरोक्रेटिक दृष्टिकोणका मानिस छन्। ब्युरोक्रेटिक दृष्टिकोणका मानिसमा पनि राजनीतिक दृष्टिकोण भएका पनि छन्। राजनीतिक दृष्टिकोण म त राजनीतिक भइसके भन्नेहरूले पनि ब्युरोक्रेटिक दृष्टिकोणबाटै लागेका पनि छन्, हो कि? त्यसैले अहिले चाहिने भारतको वैदेशिक नीति चाहिने सङ्क्रमणमा रहेको छ, सङ्क्रमण रहेको छ। र त्यसमा पनि ओहो हामी त सँगसँगै थियौँ, चिनले त कता हो कता उछिनिसक्यो भन्ने स्थिति छ। त्यसैले अब चिनको प्रतिस्पर्धा भारतसित नभएर अमेरिकासँग हुन गइरहेछ। यसले भारतलाई चाहिने अर्को असजिलो उत्पन्न गरिरहेछ। यी सबै स्थितिले गर्दाखेरि भारत पनि चाहिने नयाँ सोच, नयाँ दिशा, अनि त्यो नयाँ दिशा भने राम्रो हो कि नराम्रो हो त्यो बेग्लै कुरा हो भन्नेमा गइराखेको छ। छिमेकीमा प्रतिमा उसले यी छिमेकीहरू मेरो प्रभावमा रहिराखुन् भन्ने उसको चाहना र प्रयास चाहिँ छ। अन्तिम चाहना चाहिँ आफ्नो प्रभावबाट मुक्त नरहोस् भन्ने छ। त्यो गोजीमै हाल्न चाहन्छ कि के?
मैले भने नि त्यो एउटै दृष्टिकोण छैन, एउटै व्यवहार छैन। किन भन्दाखेरि आधुनिक समयमा अहिलेको समयमा तिमीले हिजो जस्तै गोजीमा हाल्ने प्रवृत्ति गऱ्यौ भनेपछि त्यो चाहिने प्रत्युत्पादक हुन्छ भन्ने सोच पनि रहेको छ। त्यसैले तिमीले छिमेकीहरूलाई त खुसी पारेर राम्रो सम्बन्ध, मित्रवत र समानता र सम्मानजनक सम्बन्धबाट अगाडि जान पर्यो। छिमेकीका आवश्यकता तिमीले नहेर्ने, अर्को छिमेकीले आवश्यकता हेरिदियो भनेर तिमी रिसाएर त बनेन त भन्ने सोच पनि छ। इपिजीको तपाईँ एउटा सदस्य है, इमिनेन्ट पर्सन ग्रुपको, त्यो रिपोर्ट यसै थन्केर रह्यो। त्यो मूलत के समस्या हो भन्ने ठान्नुभयो तपाईँले? त्यहाँ दिल्लीमा बसेर पनि अलि नजिकबाट बुझ्ने प्रयास गर्नुभयो होला। नेपाली चाहिँ रनभुल्लमा छन्, त्यसलाई हेर्ने सवाल उपर यो मूल समस्या चाहिँ हो के? मूल समस्या चाहिँ नि आधुनिक समयअनुसार 21औं शताब्दीको अहिले चाहिँ नि तेस्रो दशक सुरु भएको छ। अनि त्यो अनुसार अगाडि बढ्ने कि नबढ्ने, कि चाहिँ नि 1950 20औं शताब्दीको मध्यकाल कै चाहिँ नि सोचबाट अगाडि बढ्ने भन्नेका बिचको द्वन्द्व। प्रष्ट रूपमा भन्ने हो भने 1950 को सन्धिलाई यथावत राख्ने कि अहिलेको समयअनुसार चाहिँ नि हाम्रा सम्बन्धहरूलाई परिभाषित गर्ने, त्यो दुविधाका माझमा भारतीयहरू रहे। फलत इपिजी रिपोर्ट त्यसै थन्केर बस्यो होइन? इपिजी रिपोर्टले काम गर्न थाल्यो। एपिजी रिपोर्टले काम गर्न थाल्यो। यो आधुनिकता कैयौँ कुरा त चाहिँ 1950 को सन्धि अनुसार छैनन्, तिनीहरू त रिटर्न कार्यान्वयनमा छैन, अघि बढिसक्यो। भारतले पनि मानेको छैन, हामीले पनि मानेको छैनौँ। अनि कहाँ युद्ध, कति युद्ध भयो, कहाँ भारतले हामीलाई जानकारी दियो र? होइन, हामीले कहाँ चाहिने अहिले जो अब किनमेल गर्न दिन्छौँ र भारतीयहरूलाई यहाँ जग्गा जमिन। त्यसैले के भन्दाखेरि हिजोको समय चाहिँ, हिजो चाहिँ नि जताततै स्कुलहरूमा चाहिने मास्टरहरू इन्डियन हुन्थे। हिजो चाहिँ नि के भन्दाखेरि पटना विश्वविद्यालयले सम्पूर्ण चाहिँ उच्च शिक्षाको एकाधिकार प्राप्त गरेका थियो। अहिले हामी कहाँ चाहिँ नि दर्जनौँ विश्वविद्यालय, हाम्रै आफ्नै विश्वविद्यालय छन्। हिजो जस्तै खोजेर हुन्छ र? अनि त्यस कारण चाहिँ यो परिवर्तनलाई त मान्नु पर्यो नि त। एउटा कूटनीतिज्ञले नेपालको आन्तरिक अवस्था, विदेशीहरूको खेलोफडको चलखेल भनेर छलफल हुने गर्छ नि यो राजधानीमा धेरै जसो, यतिखेर एमसिसी अल्झेर बसेको छ। यस उपर हेर्ने राजनीतिक दलहरूमा अलग अलग मत छ। राजनीतिक दलभित्रै पनि विभाजित आवाजहरू हरेक राजनीतिक पार्टीमा देखा पर्छ। अध्यक्षले भनेको अर्को महामन्त्री या महासचिवले नमानेका अवस्थाहरू पनि छन्। पार्टीहरू छिन्न भिन्न भएका छन्, टुटफुटको अवस्था छ। अनि नेपालको आन्तरिक राजनीतिमा छिमेकी देशहरू बढी सक्रिय भएको पनि कुरा सुन्ने गरिन्छ। तपाईको नजरमा चाहिँ यो एमसिसीको माध्यमबाट चलखेल मात्रै गर्न खोजेको हो कि त्यसलाई सहज रूपमा हामीले लिनु पर्थ्यो? अलि बढी हामीले अन्तर्राष्ट्रिय विषयलाई अलि गिजोल्ने प्रयत्न गर्यौं भन्ने कसरी बुझ्ने हो? पहिलो कुरामा चाहिँ एमसिसीमा प्रवेश गर्नुभन्दा अगाडि बाह्य सम्बन्धबारे भन्छु। त्यसले एमसिसीलाई पनि सम्बोधन गर्छ। हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, छिमेकीहरूबाट सहयोग लिनुपर्छ, छिमेकीहरूको संवेदनशीलतालाई बुझ्नुपर्छ, तर छिमेकीहरूलाई विश्वास गर्नुपर्छ। तर के भने छिमेकीहरूले मेरो हित पनि सोचिदेलान् भन्ने ठान्नु हुँदैन। मेरो हित मैले नै सोच्नुपर्छ र मैले नै निर्णय गर्नुपर्छ। मेरो हितबारे पनि सोचेर विचार गर्दैन भन्ने त्यो ठान्नु हुँदैन। विश्वास गर्नुको अर्थ अनि मेरो हित मेरो संरक्षक पनि छिमेकी भइदियोस् भन्ने व्यवहार हुनु भएन, हो कि त्यो? तर विश्व चाहिने एकीकृत विश्व हो। त्यसैले हामीले चाहिने बलिया देशहरूसँग बलियो सम्बन्ध राख्नुपर्छ, बलिया देशहरूसँग। र जहाँ चाहिने हाम्रा चाहिने दुईतर्फीय सम्बन्ध कारोबार बढी हुन्छन् त्यहाँसँग पनि निकटता र जस्ता हाम्रा नेपालीहरू काम गर्न गएका होलान्, अथवा व्यापार बढी भएको देश होला, अथवा सांस्कृतिक निकटता होला, तिनीहरूसित पनि सम्बन्ध राख्नुपर्छ। त्यसकारण यदि चाहिने अमेरिकासँग हामीले जति राम्रो सम्बन्ध राख्छौँ राम्रो, अनि
अगाडि बढाउँछौँ सहयोग सम्बन्ध। त्यस्तै चाहिने रुससँग पनि बढाउनुपर्छ, युरोपसँग पनि बढाउनुपर्छ, हाम्रा छिमेकीहरूसँग त बढाउनै पर्छ, चीनसँग पनि पर्छ, भारत पनि पर्छ। यस मानेमा अमेरिकासँग सम्बन्ध बढाउँदैमा हामी साम्राज्यवादको फन्दामा पऱ्यौँ भन्ने सोच राख्ने हो भने यो फेरि चाहिने के भनेपछि 20औं शताब्दीको मध्यको के भन्छन् सिद्धयुद्धकालीन सोचमा हामी पुग्छौँ। अहिलेको आवश्यकता हामीलाई द्रुत विकासको, त्वरित विकासको आवश्यकता छ। त्यो त्वरित विकासलाई कुन कुन सम्पूर्ण संसार हाम्रो नजरमा छ, कहाँ कहाँबाट चाहिने सहयोग र कहाँ कहाँबाट के चिज ल्याउँदा फेरि हाम्रो चाहिने त्वरित द्रुत विकास हुन जान्छ, छिटो विकास हुन जान्छ भने हामीले सारा संसारको चाहिने स्रोत साधनलाई हेरेर जसरी चाहिने हामी रोग लाग्यो भनेपछि यो फलाना ठाउँबाट चाहिने खोप ल्याउनु पाए हुन्थ्यो भनेर गर्छौँ। त्यस्तै हाम्रो विकास गर्नु पर्यो, त्यसलाई रोगै सम्झनुहोस्, विकासको निम्ति रोगलाई चाहिने उपचार गर्नु पर्यो भन्यो भने कहाँ कहाँ संसारबाट कहाँ कहाँबाट ल्याउँदा फेरि गर्नुपर्छ, त्यो चाहिने गर्नु आवश्यक हुन्छ। हच्किने ये बिआरआईबाट हच्किने, एमसिसीबाट हच्किने, यो हच्किने ऊ हच्किने हो भने हामी अगाडि बढ्न सक्दैनौँ। तर हाम्रो हित केमा छ हेर्नु पर्यो। अब अनुदानबारे आउँ। अब ठुलो रकम हो, 500 मिलियन चाहिने डलर। पहिले दृष्टिकोण के अपनाउनु पर्यो भने हामी अनुदान लिने कि नलिने। अनि अनुदान चाहिने लिन तयार हुने, तर अनुदान लिएपछि म प्रति अनुग्रहित होस् भन्ने त चाहन्छ होला नि कोही पनि। त्यस कारण चाहिने अनुदान लिँदा फेरि चाहिने केही न केही चाहिने ऊप्रति चाहिने सफ्ट त हुनै पर्छ। सफ्ट हुन चाहनु भने अनुदान नलिऊ। त्यस कारण अनुदान बारेको दृष्टिकोण चाहिने क्लियर हुनु पर्यो। बराबरीको सम्बन्ध चाहिने सम्मानको दृष्टिले बराबरीको हो, सार्वभौमिकताको दृष्टिले बराबरी हो, स्वाधीनताको दृष्टिले बराबरी हो, आफ्नो निर्णय आफै गर्छु भन्ने आफ्नो दृढताको निम्ति बराबर त्यो आफैले दृढता गर्नुपर्छ। आफ्नो निर्णय चाहिने अरूलाई दिइदिने, हामी त एकदम राष्ट्रवादी हौँ भन्ने त त्यो त मिल्ने कुरा भएन नि। तर के भन्ने सम्भावना त छ, एउटाले चाहिने का ठुलो सम्भावना छ, विकसित छ, धनी छ, अर्को चाहिने छैन। त्यसैले यी फरक सम्भावना भएकालाई त हामीले यो असमानतालाई पनि त हेर्नु पर्यो, बुझ्नु पर्यो र स्वीकार पनि गर्नु पर्यो। तसर्थ धनी देशबाट, सम्पन्न देशबाट, विकसित देशबाट हामीले लगानी खोज्नुपर्छ, हामीले प्रविधि खोज्नुपर्छ र हामीले सहयोग खोज्नुपर्छ। अनुदानै मात्रै सहयोग हुन्छ भन्ने होइन नि। तपाईँलाई अलि विवादमा प्रवेश गराउन चाहौँ। भन्नुहोस्। यो एमसिसीले जो दिने भनेको छ नि, एमसिसी अन्तर्गत 50 करोड अर्थात् झन्डै 55 अर्ब जति नेपाली रुपैयाँ हुन्छ। त्यो अनुदान चाहिँ लिने कि नलिने भन्दा तपाईँ ठ्याक्कै के भन्नुहुन्छ? किनभने यहाँ पार्टीहरू बीच विवाद छ, झगडा छ, राजनीतिक दलहरू नै मतैकै छैनन् के, त्यसकारण सरकार स्वयं अप्ठ्यारो स्थितिमा छ। म निर्णय गर्ने ठाउँमा भइदिएको भए निर्णय गर्नै थिएँ, तर मेरो भनाइ के भनेपछि तपाईँको सबैभन्दा ठुलो विकासमा बाधक के हो भने अनिर्णय हो। अनिर्णय तपाईँले लिनुहुन्न भने नलिनुहोस्, हामी आफै गर्छौँ भनेर अगाडि बढ्नुहोस्, निर्णय साथ एउटा दृढता साथ अगाडि बढ्नुहुन्छ। लिने नलिने भन्नुको मतलब तपाईँ केही गरिरहेको हुनुहुन्न, अल्म ल्याउनु भएन। मेरो भनाइ यति छ कि तपाईँले कहिलेदेखि हो 5-7 वर्ष 7 वर्ष भइसक्यो, कति वर्ष भयो हो कि यो गर्दाखेरि त हामी लिँदैनौँ, एउटा बाटो खोज्ने थियौँ, एउटा बाटोबाट अगाडि बढ्थ्यौँ। अहिले त हामी चौबाटोमा ब्याछौँ, यो बाटो हिँड्ने कि यो बाटो हिँड्ने अलमलमै चाहिने गरेका छौँ। यो चाहिने हुनु हुँदैन, यो देशको निम्ति घातक हो। एउटा निर्णय गर्नुहोस्, लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस्। लिएपछि पनि चाहिँ तपाईँको स्वाधीनता घुम्दैन, यहाँ फौज आउँदैन। नलिँदैमा चाहिने अमेरिकासँग सम्बन्ध बिग्रिहाल्दैन। अनि त्यही पोजिसन त एउटा क्लियर हुनु पर्यो नि। देशले निर्णय नै गर्न नसक्ने देश भन्दा फेरि त स्वाधीनता कमजोर भएको गर्नु पर्यो, निर्णय क्षमता कमजोर भएको देश ठहर्यो। गलत होला, गलत निर्णय भएपछि सच्याउनु होला। अनि गलत निर्णय भएपछि चाहिने के भन्दाखेरि यो सजिलोसँग अगाडि बढ्न सकिन्थ्यो, अलिकति कठिनाइ साथ अगाडि बढिएला, तर एउटा निर्णयबाट त अगाडि बढ्नु पर्यो। त मुलुक हाँक्ने व्यक्तित्वको सवालमा काहीँ न काहीँ भ्याकुम रहेछ भन्ने चाहिँ यो महसुस हुन्छ होइन? यो घटनाले के महसुस हुन्छ भन्ने भन्दाखेरि अझै पनि हामी त्रिकोणात्मक चतुर्कोणात्मक स्थितिमा रहिराखेका छौँ। संसदीय अभ्यासको स्थितिमा त्यो संस्कारमा पुग्न गाह्रो परिराखेको छ भन्ने देखाउँछ। म चुनावबाट चाहिने होला
अलिकति निर्वाचन प्रणाली हाम्रो अलिकति अप्ठ्यारो किसिमको भइदियो। हेर्नुहोस्, निर्वाचन प्रणालीबारे पनि विचार गर्नुपर्ने होला। तर के भन्दा चुनावबारे, किनभने अब विभिन्न चाहिने कोणहरू भए, एउटै पार्टीभित्र पनि चाहिने विभिन्न दृष्टिकोण रहे। एउटै पार्टीमा त एउटा 3-4वटा दृष्टिकोण हुन्छ। ल हाम्रो पार्टीले यो निर्णय गर्यो भनेर पार्टीको त एउटा निर्णय हुनुपर्ने नि त, होइन? त्यसैले यो चाहिने हामी बहुदलीय व्यवस्था भन्छौँ, बहुदलीय चरित्र भएन, पार्टीगत चरित्र हुनु पर्यो। एक पार्टीमा चाहिने लोकतन्त्र हुनु पर्यो, पार्टीभित्रको आन्तरिक लोकतन्त्र। तर निर्णय त लोकतान्त्रिक परिवारबाट एउटा निर्णय भइसकेपछि त्यो निर्णय कार्यान्वयन गर्नु पर्यो। पार्टीमा पनि त्यो देखिएन, अनि र देशमा पनि त्यो देखिएन। किनभनेपछि विभिन्न कोण रहे, होइन? लिने नलिने, हेर्ने सच्याउने, यो गर्ने। अनि तपाईँले सम्झौता गर्दाखेरि नै चाहिने हेर्नुपर्ने नि के कस्तो छ, यो छ ठिक छ कि छैन भनेर। त्यो स्टेज त पार भइसक्यो। अहिले अब हामी प्रश्न सोच्छौँ कि यो हो कि होइन, यो हो कि होइन, यसलाई व्याख्या गरिदियो, यो गर्यो। के सही गर्नु हो त? तपाईँले नबुझेर सही गर्नु हो, होइन? त्यसैले चिज के भन्ने भन्दाखेरि मेरो यति मात्रै आग्रह छ, देशलाई अगाडि बढाउने हो भने, तपाईँ उन्नति गर्न चाहनुहुन्छ भने व्यक्तिगत रूपमा परिवारमा पनि चाहिने अनिर्णयमा धर्ममा नरहनुहोस्। चौबाटोमा उभिएर अलमल गर्नु हो भने, गाडीमा स्टियरिङ लिनुभएको छ, अलमल गर्नु हो भने एक्सिडेन्टमा परिन्छ। अनि तपाईँ एउटा मोडमा लैजानुहोस्, गल्ती रहेछ भने फेरि फर्केर बाटो सम्हाल्ला। तर के भन्छ, बाटोमा अलमल गर्ने चाहिने एक्सिडेन्ट निम्त्याउने हुन जान्छ। हस्, धन्यवाद चाहिँ। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निलाम्बर आचार्य, पूर्व राजदूत, पूर्व मन्त्री, वरिष्ठ राजनीतिक अगुवा, स्वतन्त्र खालको उहाँको छवि छ। सत्यको निकट पुग्ने प्रयत्न स्वरूपको संवाद, सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।